हरि ओम श्री महागणेशाय नमः। ओम श्री महाकाली श्री महालक्ष्मी श्री महासरस्वती नमः। ओम श्री गुरवे नमः। ओम यम ब्रह्मा वरुणिम रुद्र मरुतं तनुवन्ति देव्यै स्तवैरि वेदैषाङ्गपद क्रमोपनिषदैरि गायन्ति यम श्यामगाः ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यम योगिनो यश्यन्तं न विदुसुरासुरगणादिवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरं मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक कर रुद्राक्ष मालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलो की माता चिरं मुखम करोति वाचालं पंगुलंगयते गिरिं यत कृपा तमहं वन्दे परमानंद माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद रक्षामि नारायण कथामिमां नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासीं ततो जय मुदिरये। श्री लक्ष्मी नारायण का चरण कमल मा कोटि वंदना अर्पण करदै हरि ओम। नमस्कार सत्य नारायण देवालय मेरा नमस्कार सत्य नारायण देवालय मेरा नमस्कार सत्य नारायण देवालय मेरा नमस्कार सत्य नारायण देवालय सबै मिली सवैले मेरा नमस्कार सत्य नारायण देवालय मेरा नमस्कार सत्य नारायण देवालय मेरा नमस्कार सत्य नारायण देवालय हरि आहा सत्य नै हो धर्म सत्य ले स्वर्ग गइन्छ सत्य नै हो विचार गर्दा सत्य नै हो धर्म सत्यले स्वर्ग गाइन्छ हे सत्य नै हो धर्म सत्यले स्वर्ग गाइन्छ हे सत्य नै हो धर्म सत्यले स्वर्ग गाइन्छ हरे हे सत्य धाउँदा हरिचन्द्र राजा जीवित स्वर्ग गाए जीवित स्वर्ग गाए इतिहास मान मेटिने सधै अमर भए सत्यले स्वर्ग गइन्छ सत्य नै हो धर्म सत्य
गाइन्छ हे सत्य नै हो धर्म सत्यले स्वर्ग गाइन्छ हे सत्य नै हो धर्म सत्यले स्वर्ग गाइन्छ हरि हे राम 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 जय गुरु गणेश हो जय गुरु गणेश जय गुरु गणेश हे श्री राम आई बस नारायण विराम युवराजं सुतं कृत्वा त्रिशङ्कु पृथ्वीपति मानुषेण शरीरेण स्वर्गं भक्तुं मनो दधे अयोध्या महाराज्य गर्ने मान राजाहरू मध्ये त्रिशङ्कु सत्यव्रत राजा बडा प्रतापी धार्मिक थिए। उनले आफ्नो छोरा हरिचन्द्रलाई युवराज बनाई राज्यको कार्यभार उनैलाई छाडी आफू चिमिति स्वर्ग जान इच्छा गरे। कुलगुरु वशिष्ठका हजुर माग हात जोडी बिन्ती चढाउँदै भने हे गुरु मलाई यो राज्यको कार्यभार हरिचन्द्रलाई समर्पण गरे। जीवित स्वर्ग जान इच्छा भएको हुँदा मलाई यही शरीरले स्वर्ग जाने। नारायण नारायण हे राम त्रिशङ्कु अनुरोध गर्नुहुन्छ हे गुरु मैले स्वर्गको सुखभोगको बयान धर्मशास्त्रमा बताए अनुसार स्वर्गको नन्दन भनमा गई गन्धर्वले गाएको अप्सराले नाचेको हेर्न यही शरीरले स्वर्ग जान अत्यन्तै इच्छा भएकोले बरु कस्ता कस्ता के सामग्री चाहिन्छ ती जीवित स्वर्ग जाने यज्ञ लगाउनको लागि म त्यो सबै तयार गर्छु। गुरु मलाई शीघ्रभन्दा शीघ्र स्वर्ग जान इच्छा भएकोले नारायण राम यस्तो राजा त्रिशङ्कुको बिन्ती सुनेपछि गुरु आज्ञा हुन्छ। राजन मानुष देहेन स्वर्गे पाश सुदुर्लभ मृतस्यै ध्रुवम स्वर्ग कथितम पुण्य कर्मणा महाराज यो मानव देहले स्वर्गको फल भोग गर्न बडो दुर्लभ छ। पुण्य कर्म गर्ने मानिसले मरेपछि स्वर्गको फल अवश्यमेव पाउँछ। तर अहिलेसम्म नचलेको चरणमा घमण्ड नगर भन्दा सत्यव्रत ल्याउँछु भए पुरोहित बदलेर यज्ञ लगाउँछु भन्दा गुरु वशिष्ठ रिसाई त नहुने कुरामा घमण्ड गरी पुरोहित बदल्दो भन्छस् भने त चण्डाल भई जाएस भने स्वर्गको फलबाट पनि तैँले वञ्चित हुनु परोस् भनिकन नारायण वशिष्ठजीले त पिताको आज्ञा उल्लङ्घन विप्र पत्नी हरण र मेरो धेनु नामको गोवध गरेको हुँदा तेरा शरीरमा यी तिनवटा पापका चिन्ह भई तेरो नाम त्रिशङ्कु हुनेछ भन्नुभयो। तब राजाको सम्पूर्ण सुभाषित शरीर तुरन्त दुर्गन्धमा परिणत भए। आफ्नो यस्तो दशा भएपछि राजाले अब धिक्कार लाग्यो मनमा र सम्पूर्ण राज्यको कार्यभार आफ्नो छोरा हरिचन्द्रलाई समर्पण गरे। आफू श्री जगदम्बिकाको तप गर्न भनिकन नारायण जगदम्बाजीको भक्ति गर्न वानी गैराजा जङ्गलमा जगदम्बाजीको भक्ति गर्न वानी गैराजा जङ्गलमा नारायण हरि हरि
भरा रात्रि शंकु जंगल में बसर लगलम्मा को ध्यान करना ताले तब युवराज हरिश्चंद्र बड़ो खेद भो रहा पिता त्रिशंकु दरबार आउन अनुरोध करी मंत्रीगण लिना पठाउँदा त्रिशंकु ने आपू राज्य में नजानी रो राज्य में हरिश्चंद्र पूर्ण अभिषेक दी राज्य में सहयोग मंत्री आज्ञा दिनुभयो। अनि राजा जंगलमै रहेर जगदम्बा भगवती को भक्ति गर्न थाले। तिनै ताका क्षेत्रीबाट ब्राह्मण हुन्छु भनी वशिष्ठसँग युद्ध गरी जंगलमा तप गर्न गएका गादी राजाका छोरा मुनि विश्वामित्र तपसकी नारायण राम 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 आए घरमा फर्केर हो आए घरमा फर्केर हो आए घरमा फर्केर ए तपसकी कौशिका मुनि सबै परिवार सकुशल देखेपछि अत्यन्त प्रेम प्रभावित भएर यो प्रश्न गर्नुभयो। दुर्भिक्ष छेतु कथौ काल त्वया नीत सुलोचने अन्नम बिना तुमी बाला पालिता केन तद्वद अहम तपसी सन्न त्यो नागत शृणु सुन्दरी किम कृतम तु त्वया कान्ति बिना द्रव्येण शोभने। हे सुनयनी अनावृष्टिको कारणले परेको निकालको स्थितिमा तिमीले कसरी समय बितायौ तिमीले अन्नको बिना यी बालक कुन उपायले पाल्यौ मलाई भन। म त तपस्या गर्न गई आउन पनि सकिन प्रिय हामीसँग धन पनि थिएन तै पनि तिमीले कसरी सकुशल पालना गर्यौ त्यो मलाई बताऊ। यो अनिकाल परेको मलाई सबै थाहा थियो तर म तपस्या बीचमा छोड्न नमिल्ने भएकोले आउन सकिन। अब मलाई भन नारायण राम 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 मेरो प्यारी सुन्दरी हो हो मेरो प्यारी सुन्दरी हो हो मेरो प्यारी सुन्दरी ए तिन छोरा पालुको सुन्दरी मेरो प्यारो सुन्दरी मेरो प्यारो सुन्दरी म तिमीलाई मेरो कथा भन्छु सुन। जब म तब निवृत्त भएँ तब खानेकुरा केही अन्न फलफुल पाइन र फर्केर आउँदा एउटा जङ्गलमा बस्ने चण्डालको घरमा रात्रिको समयमा खानेकुरा मासु चोरेर खान लाग्दा चण्डालले मलाई भन्यो हे ब्राह्मण यो त मासु पनि कुत्ताको हो किन खान्छौ भन्दा मैले प्राण अन्त्य हुन लागेमा पछि प्रायश्चित गर्ने सङ्कल्पमा जिखाए पनि हुन्छ भनिकन नारायण राम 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 खानै पर्यो आखिरमा हो खानै पर्यो आखिरमा खानै पर्यो आखिरमा जाने जाने बेला भयो त्यतिखेर खानै पर्यो आखिरमा जाने जाने बेला भयो त्यतिखेर खाना त चण्डालको घरमा कुकुरको मासु चोर्न पर्यो भने तिमी तीन छोरा तिमी सहित चारजनाको परिवार बाह्र बाह्र वर्षसम्म कसरी कुशल रहन सफल भयौ। आफ्नो प्राणनाथ मुनि कौशिकको नम्र प्रश्न सुनेर ब्राह्मणी बिन्ती चढाउँछिन् हे स्वामी म यी छोरालाई लिएर केही समय त अन्न र फलफुल खोज्दै जीविका चलाएँ तर आखिरमा मेरो केही नलागिकन एउटा छोरो बेचिदिन्छु र दुईवटा छोरा र म पालिन्छु भनिकन एउटा छोरो बेच्नको लागि बाध्यताले नारायण राम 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 म भए तयारी हो म भए तयारी हो म भए तयारी ए सबै माया मारी एउटा छोरो बेच्न म भए तयारी आ सबै माया मारी एउटा छोरो बेच्न म भए तयारी यसरी मैले जब एउटा छोरो बेच्ने तयार गरेँ तब त्यो बेच्ने भनिएको छोरो बिलाना गरेर मेरो आमा म तपाईँलाई छाड्दिनँ भनी चिच्याएर रुन लाग्यो। म त्यसलाई भलै भलै बाटोमा निर्दयपूर्वक मैले तानिरहेको बेलामा तदा सत्यव्रतो मार्गी मामु दिछ सातुराउ प्रपच सचर आदर्शी कस्मात रोधी ती बालक ऊ समयमा राजर्षी सत्यव्रतबाट मा भेट भए अनि मलाई सोधे हे व्याकुल चित्तवाली यी तिम्रा बालक किन रोइरहेका छन् हे मुनिवर। मैले ती राजालाई भने हे महाराज म आज यी तिन छोरा मध्येमा एउटालाई बेचेर अरूको प्राण बचाउन चाहिरहेको छु। जब मैले यति भनेपछि सत्यव्रतले मलाई नारायण राम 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 सान्त्वन दिनु भो सान्त्वन दिनु भो सान्त्वन दिनु भो
नारायण छोरा बेच्न मानि सान्त्वन दिनु हो नारायण हरि हरि हे राम ब्राह्मणी भन्न छिन् हे महर्षि राजा सत्यव्रतले मलाई वचन दिनुभयो हे ब्राह्मणी इरोएका बालक छोरा नबेच तिमी फर्के घरमा जाऊ म तिम्रो परिवारलाई पुग्ने मासु शिकार गरेर तगरामा राखिदिनेछु भनी राजा विदा भए अनि हामीलाई मासु ल्याएर राख्ने क्रममा बाह्रौँ वर्षको अन्त्यमा जङ्गलमा कहीँ केही नपाएर वशिष्ठ कि दोनी गाई मारी हामीलाई मासु ल्याइ राखेछन् तब वशिष्ठले रिसले उनलाई चण्डाल बनाइदिएर अहिले ती राजा चण्डाल भएर नारायण राजा जङ्गलमा दुर्गा नाम जाति दुःख खापी खापी बसन राजा जङ्गलमा नारायण चण्डाल भेषमा वनमै बस्छन् ती राजा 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 हे हरि राम चण्डाल भेषमा वनमै बस्छन् ती राजा चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा खपी चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा छोरा छोरी दिए राजे छोरी दिए राजे हरे दुख काटी बस्छन् राजा दुख काटी बस्छन् राजा समझे आफ्नो भागे वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा बिलाप गर्दै चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे हरि राम चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा जाडो र गर्मी हुँदो वर्षा दुःख र कष्ट खापी दुःख र कष्ट खापी हरे एक्लै बस्छन् त्रिशङ्कु एक्लै बस्छन् त्रिशङ्कु देवीको नाम जपी वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे हरि राम चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा दुःख खपी चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा हे चण्डाल भेषमा वनमै बस्छन् ती राजा जोडेर राजाको दुःख सबै भनिन् दुवै हात
आफ्नी ब्राह्मणीले सम्पूर्ण राजाको दुःखको निवृत्तान्त बताएपछि मुनि विश्वामित्र आज्ञा हुन्छ, मोचै श्यामितम सापन नृपम कमल लोचने उपकार कृतो येन कान्ता राद्री चिता शिवै। विश्वामित्र मुनि भन्नुहुन्छ, हे कमल नयनी, जसले तिम्रो उपकार गर्यो, घोर वनमा जसले तिम्रो रक्षा गर्यो, म हुने राजा सत्यव्रतको श्राप अवश्य मुक्त गरूला। मेरो योग विद्याका वा तपस्याका प्रभावबाट म उनको दुःख दूर गर्नेछु। यति भनी तपस्याका धनी मुनि विश्वामित्र जहाँ त्रिशङ्कु थिए त्यहाँ गएर राजा त्रिशङ्कु चण्डाल वेशले ऋषिजीका नारायण राम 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 राजा परे राम। यसरी राजा त्रिशङ्कु विश्वामित्रका पाउमा परेपछि मुनिले आफ्ना कर कमलले राजाको माथ उठाउँदै राजन अब चिन्ता नगर्नुहोस्, तपाईँको श्राप मुक्त गराई तपाईँले चाहेको अनुसारको जीवित स्वर्ग जाने यज्ञ म लगाइदिन्छु। यज्ञको सामग्री जम्मा गरेर राजन भनी आज्ञा दिनुभयो र यज्ञमा वर्ण गर्नका लागि आवश्यक ब्राह्मणहरू वशिष्ठका 100 भाइ छोरा लगायत अन्यलाई बोलाउँदा वशिष्ठका कारण कुनै ब्राह्मणहरू पनि त्यस यज्ञमा भाग लिन आएनन्। तब ऋषि विश्वामित्र ऋषिले नारायण राम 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 ज्वाजल्ले हुनुभयो ज्वाजल्ले हुनुभयो ज्वाजल्ले हुनुभयो नारायण। यसरी वर्णका लागि बोलाउँदा उल्टो वशिष्ठका छोराहरूले खिल्ली उडाउँदै भन्न लागे, यज्ञ कर्ता जन्नाल, यज्ञ गराउने पुरोहित भनेको छेत्री। खिल्ली उडाएर हाँस्न थाले। तब ऋषि विश्वामित्रलाई ऋषले अत्यन्त जजलले मान बनाएर अनि हुङ्कार गरेर वशिष्ठका 100 भाइ छोरालाई ठकलक्कै लडाइदिए अनि त्रिशङ्कुलाई, राजन अब तिमी मेरो गायत्री तप प्रभावले यही शरीरले तिमी स्वर्गमा जाऊ भनेर स्वर्ग पठाए। तर विडम्बना, स्वर्गबाट देवताहरूले यो मर्त्य लोकको चण्डाल कहाँबाट यहाँ आयो भनेर तुरुन्तै स्वर्गबाट नारायण राम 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 पृथ्वीमै झार दिए पृथ्वीमै झार दिए पृथ्वीमै झार दिए हे देवता इन्द्र सबै मिली पृथ्वीमै झार दिए देवता इन्द्र सबै मिली पृथ्वीमै झार दिए नारायण हरिहर। यसरी स्वर्गबाट धकेलिएका राजा पृथ्वीतर्फ आउँदा माथिबाटै विश्वामित्र गिद्वाई विश्वामित्र गिद्वाई भन्दै झर्दा ऋषिले तिष्ठ तिष्ठ भनेर बिचैमा थामिदिनु भयो अनि प्रश्न गर्नुभयो, के भयो राजन, के स्वर्गमा तिमीलाई बस्न दिएनन् भनेर प्रश्न गर्दा सबै देवता मिलेर मलाई त खसाल दिए भनेर त्रिशङ्कुले भन्दा, पर्खेस इन्द्रे, अब तलाई मैले आडन मारी छोड्दिन भनेर अर्को स्वर्ग सृष्टि गरेर म राजा तिमीलाई नयाँ स्वर्गमा राख्छु भनिकन ल नयाँ स्वर्ग तयार गर्नको लागि हेमेकेको सामग्री नारायण राम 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 गर्नुभयो तयारी हेरौँ। यसरी सामग्री तयार गरी यज्ञ गर्न आँटेको देखेर देवराज इन्द्र आई शरणमा परि, हे तपो बलका धनी महर्षि विश्वामित्र, अर्को स्वर्ग तयार नगर्नुहोस्, म यिनलाई यही शरीरले स्वर्ग त लान्छु तर पूर्व राजाको भेष बनाउनु पर्यो, चण्डालको भेषमा स्वर्गमा मैले लान मिल्दैन भनी राजाको पूर्व रूप बनाए। विश्वामित्रसँग क्षमा मागी इन्द्रले आफ्नै विमानमा राखी ऋषिले हेर्दा हेर्दै ती राजा सत्यव्रतलाई नारायण राम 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 लगे स्वर्गैमा लगे स्वर्गैमा लगे स्वर्गैमा विमानमा चढाई फुलको वर्षा गराई लगे स्वर्गैमा
नारायण यसरी विश्वामित्रले त्रिशङ्कुलाई दिव्य रूप बनाएर स्वर्ग पठाए। पछि राजा हरिश्चन्द्र राज्यको पूर्ण अधिकारी बने र उनले पुरोहित भने वशिष्ठलाई नै माने। राजा हरिश्चन्द्रको उमेर वृद्धतातर्फ लाग्यो, तर सन्तानको कुनै बाटो भएन र कुलगुरु वशिष्ठका समीपमा गई भन्न लागे, हे गुरु, मेरो सन्तान कसरी हुन्छ बताई बक्सनुहोस्। जसको कुलमा एउटा पनि सन्तान छोरा छोरी भएन भने त्यस्तो मानिस अगति पर्छ भनेर बताइएको छ, तसर्थ नारायण राम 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 उपाय बताइदेऊ, उपाय बताइदेऊ, छोरा छोरी छैन नभई पनि भएन, उपाय बताइदेऊ, छोरा छोरी छैन नभई पनि भएन, उपाय बताइदेऊ, नारायण राम। यसरी राजा हरिश्चन्द्रले विनय बिन्ती सुनाएपछि गुरु वशिष्ठले भन्नुभयो, राजन सन्तान उत्पत्तिका धेरै बाटा छन्, तस्मात् त्वमपि राजेन्द्र वरुणम् यदसाम् पतिम् समाराधाय यत्नेन सते कार्यम् करिष्यते। अतएव हे राजेन्द्र, तपाईँ यत्नपूर्वक जलाधिपति वरुणको आराधना गर्नुहोस्, तिनै वरुणबाट तपाईँलाई सन्तानको वरदान मिल्नेछ भनी गुरु वशिष्ठको आज्ञा भएपछि राजा हरिश्चन्द्रले अब वरुणको तप गर्न थाले। नारायण राम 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 जलमा डुबेर जलमा डुबेर तप गर्न थाले तिर जाले जलमा डुबेर तप गर्न थाले तिर जाले जलमा यसरी राजा हरिश्चन्द्रले शरीरलाई पानीमा डुबाई तप गरेको केही काल व्यतीत भएपछि वरुणदेव प्रकट भई दर्शन दिनु, बर केही इच्छाले मेरो तप गर्यो राजन, बर माग भन्दा राजा मलाई सन्तान चाहिएको छ, मलाई एउटा छोरो हुने वरदान दिनुहोस् भन्दा वरुण राजालाई एउटा कवल गराउँछन्, यदि तौ तेन पुत्रेण मामी जेठा विसङ्कित पशु बन्देन तेनैव ददामि नृपते वरम। वरुण भन्नुहुन्छ, हे राजन, यदि तपाईँले इच्छा पूर्ण गर्ने तपाईँको छोरो जन्मिएपछि छोराको मुखेर शङ्का रहित भावले पशु बनाएर मेरो लागि बलि गर्छौ भने तिमीलाई छोरो हुन्छ, नै त हुँदैन भने देवता पनि कस्ता हुँदा रहेछन्, कुनै आफूले दिएर आफैले लाने। नारायण राम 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 कबुल गराए कबुल गराए कबुल बलि दिए ज्ञान गर्ने कबुल गराए नर बलि दिए ज्ञान गर्ने कबुल गराए नारायण हे राम। राजाले मनमनै विचार गरी सन्तानको मुखै नदेखी मर्नु भन्दा बरु मुख हेरेर यिनैलाई दिन्छु भनी कबल गरी राजा हरिश्चन्द्र दरबारमा आए। अनि तैस्यभारी असतम पूर्ण बबुभाती मनोहरौ पट्टरानी सुभाषैव्य धर्म पत्नी पतिव्रता। उनका 100 रानी मध्येमा सबैभन्दा सुन्दरी शिवी राजाकी छोरी शैव्य प्रधान धर्म पत्नी थिइन् र पट्टरानी थिइन्, तिनैले त्यो गर्भधारण गरिन्। दशमास पूर्ण भएपछि राजकुमारको जन्म भयो, तब सारा अयोध्या भरि त्यति बेला नारायण राम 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 हर सै हर सो हर सै हर सो हर सै हर सो हे अयोध्या भरि हेर त्यस गरी हर सै हर सो अयोध्या भरि हेर त्यस गरी नारायण हर सबायो अयोध्या को शहरमा ए हर सै हर सबायो अयोध्या को शहरमा ए हर सै हर सबायो अयोध्या को शहरमा ए हर सै हर हर सै हर सभा आयो आयो देखो सा
चंद्र राजा खुशी भाई रानी खुशी भाई रानी हरे ए सबई प्रजा खुशी भाई सबई प्रजा खुशी भाई जन्मिए कुमार बानी अयोध्या को शहरमा ए हरसै हरसभायो सबै राज्य भरि हरसै हरसभायो अयोध्याको शहरमा हरसै हरसभायो अयोध्याको शहरमा हरसै हरसभायो अयोध्याको शहरमा हे हरि राम हरसै हरसभायो अयोध्याको शहरमा हरसै हरसभायो तिनि घेरा हरसै हरसभायो अयोध्याको शहरमा हरसै हरसभायो अयोध्याको शहरमा हरसै हरसभायो अयोध्याको शहरमा हरि नारायण हरि नारायण राम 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 त्यसै बेला अवसरमा त्यसै बेला अवसरमा वरुण देवा त्यसै बेला अवसरमा आइर पुगे वरुण देवा त्यसै बेला अवसरमा नारायण हरि नारायण हे राम जब यसरी अयोध्यामा हर्षरव मंग भएको थियो त्यसै समयमा वरुण आएर भन्न लागे लौ त राजन अब तिमीले छोराको मुख हेरी हाल्यौ अब कहिले यज्ञ लगाएर त्यो छोरो मेरो लागि बलि गर्छौ त भन्दा राजा हरिचन्द्र वरुणसँग अनुरोध गर्नुहुन्छ देव देव तोया अनुज्ञा करोमि करुणा निधि विदौतेन विधानेन मकम च बहु दक्षिणम पुत्री जाति दशाहीन कर्म योग्यो भवित पिता मासेन शुद्धे जननी दम्पती तत्र कारणम राजा हरिचन्द्र भन्नुहुन्छ हे देव म तपाईँको आज्ञाको पालन त गरुणा तर यज्ञ गर्नको लागि पुत्र जन्मिएको आज 11 दिन पनि भएको छैन नरन नभएको बालक कसरी यज्ञमा शुद्ध होला एक महिना नभइकन हामी पति पत्नी पनि शुद्ध हुँदैनौँ त्यसैले एक महिना प्रतीक्षा गरिदिनु होला भन्दा वरुण कि ल ठिकै छ अब म एक महिना पछि आउँला भनिकन नारायण राम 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 गए वरुण फर्केर गए वरुण फर्केर गए वरुण फर्केर मनमिते पछि आउला म भनी गए वरुण फर्केर मनमिते पछि आउला म भनी गए वरुण फर्केर नारायण हरि नारायण हेरौँ जब वरुण फर्केर गए तब कालक्रमले दिन बित्न लाग्यो 11 दिन भएपछि हरिचन्द्रले आफ्नो गुरु गुरु वशिष्ठलाई बोलाए नारायण गराउनु भयो गुरुले पनि होरा हेराइकन यो बालक राजा लक्ष्मणले पूर्ण छ यसको नाम रोहित भन्नु भनी नाम राख्नु भयो
आनन्दको क्षण यति छिटो हुन्छ कि एक महिना बितेको पत्तै भएन उता वरुण मने दिन गनेर बसिरहेका थिए महिना दिन पुग्ने बितिकै नारायण राम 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 आए वरुण दरबारमा आए वरुण दरबारमा हो आए वरुण दरबारमा ए कहिले गर्छ राजन यज्ञ भन्दै आए वरुण दरबारमा कहिले गर्छ राजन यज्ञ भन्दै आए वरुण दरबारमा नारायण हरि हर हिराउ जब वरुण आए तब राजा हरिचन्द्र प्रणाम गर्दै आहो वरुणजी तपाईँको दर्शनले मलाई कृतार्थ तुल्यायो अब म हजुरको लागि यज्ञ गर्छु तर एउटा बिन्ती गर्छु अदन्तो न पशु श्लाघ्य इत्याहुर्विधवादिन तस्मात् दन्तो भवे तेहं करिष्यामि महामघं वेदविद्याहरूले भन्दछन् सिंह नउम्रिएको पशु बलि योग्य नभए झैँ यो दाँत नउम्रिएको बच्चा अन्न प्राशन पनि भएको छैन यदि मेरो बिन्ती लाग्छ भने अन्न प्राशन गर्ने मौका र दाँत उम्राने समयसम्म प्रतीक्षा गरिदिनु भएमा ज्यादै कल्याण हुने थियो भन्दा वरुण पनि खुसी भएर हुन्छ हुन्छ राजन म तपाईँको छोराको दाँत उम्राने मौका दिन्छु भनेर नारायण राम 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 गए खुसी भएर गए खुसी भएर हे दाँत उम्रे पछि आउला म भनी गए खुसी भएर दाँत उम्रे पछि आउला म भनी गए खुसी भएर नारायण जन्मे जय महाराज जब राजा हरिचन्द्रले दाँत उम्राने सम्मको मौका माग्नु भयो तब सबैमा हर्ष भयो अब बालक नौ दस महिनासम्मको लागि बचाउन पाइयो भनेर तर खुसीको दिन यति चाँडै बितेर जान्छ कि कसैका श्रीमान विदेशबाट दुई महिनाको बिदामा घरमा आउनु त्यो दुई महिना ती दम्पतिलाई दुई हप्ता जस्तो पनि लाग्दैन कालक्रमले दिन बित्यो अन्न प्राशन भयो दाँत पनि उम्रिए तब वरुण पनि अब त भेला भयो होला भनेर दस महिना बिताएर राजाको दरबारमा आएर राजासँग नारायण राम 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 गर्छन् सोधानी गर्छन् सोधानी गर्छन् कहिले गर्छ राजन यज्ञ भनी गर्छन् सोधानी कहिले गर्छ राजन यज्ञ भनी गर्छन् सोधानी नारायण हरिहर जब वरुण आए राजालाई सोधे लौ त राजन अब त तपाईँको प्रस्तावना अनुसार बालकको अन्न प्राशन पनि भयो होला दाँत पनि सबै उम्रिए होलान् अब कहिले यज्ञ लगाएर त्यो बालक मेरो लागि बलि गर्छौ त भन्दा राजाले फेरि अर्को जुक्ति निकाले र भन्न लागे बालोप्य कृत चौलो यौ गर्व केशो न सम्मता यज्ञार्थे पशुकरणे मया वृद्ध मुख श्रुतम वरुणजी म तपाईँको यज्ञ अवश्य गरौँला परन्तु यो बालकका गर्भ केश नकाटिकन पशु बलि योग्य हुँदैन तसर्थ यसको चुडा कर्म गर्ने मौका दिनुहोस् चुडा कर्म गरिए नगरिएको मानिसको जाति त छुट्टिँदैन भने वृद्धहरूको मुखबाट मैले सुनेको छु राजाको यो वचन सुनेर वरुण भन्दछन् तिमीले पुत्र स्नेहले बार बार मलाई भिन्न भिन्न बाहनाले फर्काएका छौ ल ठिकै छ म फर्कन्छु तर चुडा कर्म पछि पनि कुनै बाहना देखायौ भने राजन म तिमीलाई फेरि श्राप दिनेछु भनिकन नारायण राम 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 गए वरुण झर्केर गए वरुण झर्केर गए वरुण झर्केर हे धोका दियो भने श्राप दिन्छु भने गए वरुण फर्केर धोका दियो भने श्राप दिन्छु भने गए वरुण फर्केर नारायण हेराम व्यासमुनि भन्नुहुन्छ एक दिनको कुरो हे महाराज जन्मी जय माता शैव्यले त्यो बालकलाई लगाउने सबै आभूषणले भरिपूर्ण पारी कानमा कुण्डल शिरमा मुकुटमणि हातमा कनकन बाला कटी सूत्र पाउजेब सम्पूर्ण वक्र र गहनाले पूर्ण भएको बेलामा त्यो सुन्दर बालक यति मनोहर देखिन्थ्यो कि पूर्णिमाको चन्द्रमा जस्तो कान्ति भएको बालक देखेर राजा रानी ज्यादै मोहित हुन्थे वरुणलाई बलि गर्न पर्छ भन्दा झसङ्ग पनि हुन्थे जाति धर्म अनुसार ब्राह्मणको 8 वर्षमा क्षत्रियको 11 वर्षमा र वैश्यहरूको 12 वर्षभित्रमा चुडा कर्म गर्नुपर्ने अनुसार
नारायण राम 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 लाग्यो वर्ष एघार लाग्यो वर्ष एघार लाग्यो वर्ष एघार ए दिन बीति गयो वर्ष बीति गयो लाग्यो वर्ष एघार दिन बीति गयो वर्ष बीति गयो लाग्यो वर्ष एघार एघार वर्ष लाग्यो छेत्री जाति अनुसार एघार वर्षको अवधि भित्र चुडा कर्म गर्नु पर्ने भएकोले राजाले सबै सामग्री जम्मा पारी गुरु वशिष्ठादि बोलाई चुडा कर्म गराउनु भयो। तर चुडा कर्म सकेपछि मलाई पिताले वरुणको नाममा बलि गर्नु पर्छ भन्ने मनमा जानकार भइसकेका रोहित बालक कसैसँग पनि सल्लाह नगरी कसैलाई थाहा नदिकन नारायण राम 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 लुक्न गए जङ्गलमा नारायण हे धर्मानी मनाइमा रोहित गए बनाइमा हे धर्मानी छैन साथमा धर्मानी मनाइमा रोहित गए बनाइमा हे धर्मानी मनाइमा रोहित गए बनाइमा हे धर्मानी मनाइमा रोहित गए बनाइमा पशु जस्तै गरिकन कारण मलाई बानी खोजी गर्छन् हरिश्चन्द्र राजा खोजी गर्छिन् रानी का डरले Yeah.
बात गर्दा गर्दैमा वरुणदेव टुप्लो आइपुगे। डर मानेर बसिरहेका राजा रानीका साथमा वरुण खडा भएर भन्न लागे, राजन रोहितको चुडा कर्म त भयो नि, होइन र अब कहिले यज्ञ लगाएर त्यो छोरो तिमीले मेरो लागि बलि गर्छौ भन्दा राजा बोल्न सकेनन्। आखिर हात जोडेर विन्ती गर्छन्, देवदेव कुमार चुडा कर्मको समाप्ति भएपछि कहाँ गयो, केही पत्तो अत्तो लागेन। राजाको यो विन्ती सुनेर वरुण रिसाइकन भन्छन्, राजन तपाईँले अत्याधिक पुत्र प्रेममा बाँधिएर बार बार कुनै न कुनै युक्ति सम्बन्ध बुद्धिका प्रयोग गरी मलाई धोका दिएका छौ। वरुणका यी वचन सुनेर राजाले कुमार खोज्न यत्र तत्र राजदूत पठाए, तर कतै पनि पाएनन् अनि वरुणसँग राजा भन्दछन्, राजा प्रणम्य तम प्रा देवदेव करोमि क्यों नजाने कोऽपि पुत्रोमि गतस्तोद्य भयाकुल। हे देवदेव म कसो गरू, कुमार डरले कहाँ गयो, मैले पत्ता लगाउन सकिन, म कसो गरू भनिकन। नारायण राम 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 बिन्ती चढाए, बिन्ती चढाए, बिन्ती चढाए, हे मलाई जन्म दिनुस् भनी गन बिन्ती चढाए, मलाई जन्म दिनुस् भनी गन बिन्ती चढाए। नारायण राम, यसरी राजाले जति बिन्ती गरे पनि पछि वरुण प्रसन्न भएनन्। अनि उनले भने, तिमीले मलाई कहिले नरन, कहिले अन्न प्राशन, कहिले दाँत उम्रन दिनुहोस्, अनि फेरि चुडा कर्म गर्छु भनेर भिन्न भिन्न बहानाले मलाई धोका दियो, म तिमीलाई श्राप दिन्छु, तिमीलाई जलोधर रोग लागोस् भने। वरुण गए, राजालाई श्राप लाग्यो, पेटमा पानी भरिने रोग लाग्यो र राजा चिन्ताग्रस्त भए। यो सुनि जङ्गलमा बसेका रोहित पितालाई रोगग्रस्त गराएर बाँच्न भन्दा बरु बलि भएर पितालाई रोगबाट मुक्त गराउँछु भनी जङ्गलबाट आइरहेको बेलामा बिच बाटोमा आउँदा आउँदैमा नारायण राम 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 रोकिदिए इन्द्रैले, रोकिदिए इन्द्रैले, रोकिदिए इन्द्रैले, हे दरबारमा तिमी नर बाबु भनी रोकिदिए इन्द्रैले, दरबारमा तिमी नर बाबु भनी रोकिदिए इन्द्रैले। यसरी इन्द्रले रोकेपछि रोहित फेरि फर्केर जङ्गलमा नै गए। राजालाई रोगले साह्रै पीडा गर्यो। एक दिन गुरु वशिष्ठका हजुरमा गए, हे गुरु मेरो यो रोग कसरी निवारण हुन्छ, उपाय गर्नु पर्यो भन्दा गुरु वशिष्ठले भन्नुभयो, तमाह ब्राह्मण पुत्र यज्ञं कुरु नृपोत्तम क्रय कृते न पुत्रेण शाप मोक्षो भविष्यति, पुत्राद सविदा प्रोक्ता ब्राह्मणैर्वेद पार गए द्रव्येणान्य तस्मात् त्वं पुत्रं कुरु नृपोत्तम। राजन छोरा दश प्रकारका हुन्छन् भनेर धर्मशास्त्रमा लेखिएको छ, त्यसमध्ये द्रव्य दिएर किनेको पनि छोरो नै हुन्छ, तसर्थ रोहितको उमेर मिलो ब्राह्मणको छोरो किनेर बलि दिनुहोस्, तब तपाईँको रोग पनि निको हुन्छ र रोहित पनि जीवित हुन पाउँछ। गुरुले यति भनेपछि राजाले दरबारमा आए, मुखपति मूल्य दिने शर्तमा एउटा बालक किन्न पठाए र राजदूतहरू गए। नारायण राम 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 गाउँ र शहरमा, खोज्दै राजदूत गए गाउँ र शहरमा, बालक खोज्दै राजदूत गए गाउँ र शहरमा। नारायण हे महाराज जन्मी जय, जब राजदूत बालक खोज्न गाउँ र शहरतिर गए कतै पाउन सकेनन्, किनकि पहिले बालक बेच्नु पर्यो, अनि त्यसमा ब्राह्मणको छोरो हुनु पर्यो, अनि रोहितको उमेर मिल्न पर्यो, यो सबै संयोग मिल्न सजिलो थिएन। बालक कतै नपाएर फर्कँदा एक नगरका छेउमा अजिगर्ता नाम गरेका ब्राह्मणका तिनवटा छोरा रहेछन्। त्यहाँ गएर सोधे, लोहिदी राजा हरिचन्द्रको यज्ञमा वरुणको नाममा एक बालक बलि गर्न चाहिएको छ, यदि बेच्नुहुन्छ भने राजाले त्यसलाई 100 गाईको मूल्य प्रति गाई लाखका दरले 1 करोड दिने भनेका छन्। करोड भन्ने सुनेपछि अजिगर्ताले एउटा छोराको माया मार्यो र भन्न लाग्यो, जेठो छोरो मलाई हुन्छ, कान्छो छोरो तँलाई, माइलो छोरो बेचिदिउन, के को फिक्री हामीलाई, हगी बुढी भन्छ र बुढीलाई यति भनेर नारायण राम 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 बेचिदिए माइलालाई, पैसा छोरो माया मारे बेचिदिए माइलालाई,
सपको पारी छोरो माया मारी बेची दिए माई लाला नारायण हरिहर यसरी माइलो छोरालाई बेच्ने निर्णय भएपछि त्यो सुनेछ भन्छ हे मेरो बुबा हे मेरो मामा मलाई बलि गर्न नबेचिदिनुहोस् म तपाईँको छोरो होइन र भनेर रोयो करायो तर ढुङ्गा जस्तो हृदय भएको बाबु भन्नेले बेची छाड्यो र साधमा पुर्याउन जान्छु भने राजा सँगसँगै गयो त्यो बालकलाई एकैमा पुर्याए पछि उसको हात पछाडि बाँधेर घाँटीमा दामलाले बाँधेर मौलामा राखे त्यो बालक रुदन्तम दुखितम दिनौ बिपमानम रिसातुरौ यु बिबद्धौ निरीक्षमु चुक्रु सुरमुन यस्तदा मौलामा बाँधिएको त्यो बालक चित्कार छोडेर थरथर थरथर काँपेर रुँदा त्यहाँ आउने सबै ब्राह्मण अतिथिहरूको मन धर्केर आयो अब त्यो बालक वध गर्न कसैलाई आज्ञा दिँदा कसैहरूले भने राजन बरु हामीलाई काट्नुहोस् आज्ञा नमाने बापत तर हामी यस बालकका उपमा हतियार उठाएर नारायण राम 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 वध गर्न सक्दैनौ नारायण हेरौ जब यसरी कुनै पनि कसाईहरूले बालकको वध गर्न मानेनन् तब त्यति बेला बालकको मनमा आशा पलाएको बेलामा पिता भनाउँदो राजाका अगाडि उभिएर भन्छ महाराज यदि मलाई यो छोरो किन्दा दिएको मूल्य फेरि दिनुहुन्छ भने मेरो छोरो मै काटिदिन्छु भनी राजासँग भन्दा राजा हरिश्चन्द्र खुसी भएर भन्दछन् हुन्छ म तिमीलाई 100 गाईको मूल्य फेरि दिन्छु भन्दा त्यो पापी अजिगर त ब्राह्मण हातमा हतियार लिएर जतिखेर आज्ञा हुन्छ त्यति बेला काट्छु भनेर तयार भयो नारायण राम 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 हातमा तरवार लिएर नारायण हेराउ जब हातमा तरवार लिएर बाबु भनाउँदो काट्न तयार भए थियो तब त्यहाँ भएका सारा ब्राह्मण लगायत अतिथिहरू चिच्याएर भन्न लागे हे पापी लौ यसले विगति पार्न आँट्यो भगवान अब कता फर्केर बस्ने हो हे पापी हे रौरव गामी हे नरक गामी हे नीच हे महापापी कुल कलङ्कित तेरो जन्मलाई बारम्बार धिक्कार छ हत्वा सुतौ धनम प्राप्य किम सुतम ते भविष्यते आत्मा भई जाए ते पुत्र अङ्गाध्यै वेद भाषितम हे पापात्मान छोराको वध गरेर प्राप्त गरेको धनले तैले कुन चाहिँ सुख भोग्न पाउँछस् वेदमा कहिएको छ पुत्र आफ्नो आत्माको उपज हो हे पापी तैँले आत्माघात गर्न लाग्दैछस् यसरी सारा जनहरू कराउन लागे त्यो बालक झन्झन आत्तिएर चिच्याउन लाग्यो आफ्नै पिताले आफूलाई वध गर्न लागेको खोज्दा किन नातिनु बिचरा नारायण राम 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 त्यसै बेला अवसरमा त्यसै बेला अवसरमा त्यसै बेला अवसरमा हे आएर पुगे कौशी करिसि त्यसै बेला अवसरमा आएर पुगे कौशी करिसि त्यसै बेला अवसरमा यज्ञमा भयङ्कर कोलाहल भइरहेको बेलामा मुनि विश्वामित्र आएर भन्नुभयो महाराज यो बालक ज्यादै हात्तिएर रोइरहेको छ तसर्थ यसको यो अन्यायमा पर्यो बाबु भनाउँदो बेचेर पनि काट्न खोज्ने राजा काट्न लगाउने यसले कोबाट न्याय पाउने बिचरा राजन आफ्नो शरीर रक्षाको लागि अर्काको ज्यान लिनु उचित कर्म होइन राजन यो बालकलाई बन्धनबाट छोडिदिनुहोस् भन्दा राजा हरिश्चन्द्र भन्दछन् हे तपोधन मरुग ग्रस्त छु मेरो रोग कसरी मुक्त हुन्छ यो बालकको ज्यान पनि बचोस् केही उपाय अप्नाई बक्सिनुहोस् भने बिन्ती चढाउँदा ल ठिकै छ भने मौलामा बाँधिएको बालकका समीपमा गए त्यो बालकलाई वरुणदेवको नारायण राम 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 मूल मन्त्र दिनु भो मूल मन्त्र दिनु भो मूल मन्त्र दिनु भो हे कौशिकजीले वरुणजीको मूल मन्त्र दिनु भो
कौशिक जीले वरुण जी को मूल मंत्र दिनु हो। नारायण हरि हर राम दया का सागर तपोबल का धनी विश्वामित्र बालक का समीप गएर वरुण को मूल मंत्र ओम वरुणाय नमः प्रदान गर्नुभयो। तब त्यो बालकले छिटो भन्दा छिटो मन्त्र जप्न थाल्यो। भक्त चार प्रकारका हुन्छन्, ज्ञानी भक्त, जिज्ञासु भक्त, अर्थार्थी भक्त र आर्त भक्त। जसमध्ये आर्त भक्त माथि दैवी शक्ति छिटो प्राप्त हुन्छ। जस्तै गजेन्द्रलाई द्रौपदीलाई आपत परे जस्तै त्यो बालकले पनि आँखाबाट आँसु झारेर छिटो भन्दा छिटो त्यो मन्त्र जप्न थालेपछि वरुणदेव सबै सभासद्का अगाडि दर्शन दिनुभयो र त्यो बालकलाई दया देखाउँदै, बाबु तिमी मेरो लागि बलि हुनु पर्दैन राजन, हरिश्चन्द्र तपाईँका उपरमा पनि म खुसी छु। तिम्रो यो मैले दिएको श्रापबाट तिमीलाई अब छुटकारा दिए। हे महाराज नारायण राम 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 अब चिन्ता नमान, अब चिन्ता नमान, अब चिन्ता नमान, हे जो हुनुभयो दिन बिति गयो अब चिन्ता नमान, पहिला राजा हरिचन्द्र वरुणसँग बिन्ती चढाउँछन्। देव देव कृपा सिन्धु पापदमा अहम् सुमन्दे कृता पराध कृपाण पावित परमेष्टिना, हे देव देव हे कृपा सागर तपाईँ परमेश्वर यहाँ आएर म अत्यन्त मन्द बुद्धि अपराधी तथा भाग्यको जीवनलाई पवित्र गराइदिनु भयो। मैले दिएको धोकामा मलाई क्षमा दिनुहोस् हे गुरु। मैले पुत्र स्नेहका कारणले कहिले पटक पटक भाका सारे, किनकि वेदमा पनि सन्तानहीन व्यक्तिको मुक्ति छैन भनी भनेको छ। मलाई अब कृपा गर्नुहोस् भन्दा ठिक छ राजन, विगतमा तिमीले पुत्र स्नेहले जे जे गर्यौ त्यसमा म क्षमा दिन्छु र यो मेरो लागि बलि गर्न ल्याएको बालक बलि गर्न पर्दैन, तिम्रो रोग पनि निर्मूल हुनेछ। वरुणका यी वचन सुन्दा सारा सभासदहरू खुसी भए। त्यो बालकलाई त्यति बेला नारायण राम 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 बन्धनदेखि फुकाए, बन्धनदेखि फुकाए, बन्धनदेखि फुकाए, हे सभासद सबले जयकार गाए, बन्धनदेखि फुकाए, सभासद सबले जयकार गाए, बन्धनदेखि फुकाए, नारायण राम। जब सबै सभाका मानिसहरूले वरुणको उपरमा जयकार मनाएर बालकलाई बन्धनदेखि छुटाए तब यज्ञ पनि सम्पन्न भयो। तब त सुनसरीले बिन्ती चढायो कि सभासदहरू अब म कसको पुत्र हुँ, कसैले भने पूर्व पिताको, कसैले भने राजा हरिश्चन्द्रको, कसैले भने वरुणको। तर वशिष्ठले सबैका अगाडि भन्नुभयो बेच्ने पिता हुँदैन, यो पापी हो, हरिश्चन्द्रको पनि छोरो हुँदैन किनभने यिनले पनि काट्नकै लागि ल्याएका हुन्, वरुणको पनि छोरो हुँदैन किनभने यिनले पनि मन्त्रै जपेर खुसी भएका हुन्। तसर्थ निस्वार्थ जसले रक्षा गर्यो उसै उही पिता हुन्छ। यहाँ निस्वार्थ रक्षा गर्ने यस बालकका जीवनदाता मुनि विश्वामित्र हुन्। यो बालक विश्वामित्रको जिम्मामा जान्छ भनिकन सबै सभासदहरूका अगाडि भन्दा हो भनिकन नारायण राम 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 ताली बजाए, सबै सभासदले हो भन्दै ताली बजाए, सबै सभासदले हो भन्दै ताली बजाए, नारायण हेराउ। जब सर्वसम्म त्यो सुनसेव बालक विश्वामित्रका जिम्मामा गयो, विश्वामित्रले पनि आफ्ना साई भाइ छोरालाई तिमीले त्यसलाई सबैले दाजु मान्नु है भन्दा पचास भाइले माने, तर पचास भाइले मानेनन्। ती नमान्नेलाई विश्वामित्रले मिले क्षमा गएज भनिदिनुभयो। यता त्यो सबै खबर दरबारमा आफ्नो सट्टा बलि गर्न ब्राह्मणको कुमार किनेर ल्याएको, अनि मुनि विश्वामित्रले त्यो बालकलाई बध हुन नपर्ने मन्त्र प्रदान गरी वरुणलाई पनि खुसी गराए। आफ्नो पिताको सबै रोग निर्मूल भएको समाचार पाएपछि अत्यन्त खुसी भएर ती रोहित बालक त्यति बेला माता पितासँग भेट गर्नको लागि नारायण राम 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 फर्किआए दरबारमा, फर्किआए दरबारमा, फर्किआए दरबारमा,
खुशी हुँदै रोई त बालक फर्कि आए दरबारमा मन खुशी हुँदै रोई त बालक फर्कि आए दरबारमा नारायण हरियाणा हे रोई त फर्कि आए प्रजा सबै रमाए हे रोई त फर्कि आए प्रजा सबै रमाए हे रोई त फर्कि रोहित फर्किआए प्रजा सबै रमाए रोहित फर्किआए प्रजा सबै रमाए रोहित फर्किआए प्रजा सबै रमाए हर्षित हुँदै रोहित फर्किआए प्रजा सबै रमाए रोहित फर्किआए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए है हे खुशी भए हरिश्चन्द्र राजा खुशी भइन रानी खुशी भइन रानी है हे सबै प्रजा खुशी भए सबै प्रजा खुशी भए फर्कि कुमार बानी प्रजा सबै रमाए फर्कि आए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए हे हरि राम रोहित फर्कि आए प्रजा सबै रमाए हे रोहित फर्कि आए प्रजा सबै रमाए हे रोहित फर्कि आए प्रजा सबै रोहित फर्कि आए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए हे राजसूय बाजपेय यज्ञहरू गरी यज्ञहरू गरी हरि हे कीर्ति राखे राजाले गिरिया खेती राजाले तिनै लोकवारी प्रजा सबै रमाए हे रोहित फर्कि आए प्रजा सबै रमाए हे रोहित फर्कि आए प्रजा सबै रमाए हर्षै भयो रोहित फर्कि आए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए हे हरि राम रोहित फर्कि आए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए रोहित फर्कि आए प्रजा सबै रमाए है नारायण हरियाणा राम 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 हुन गयो जम्का बेठा हुन गयो जम्का बेठा हो हुन गयो जम्का बे हे दुई ऋषिको बीच बाटोमा हुन गयो जम्का बे दुई ऋषिको बीच बाटोमा हुन गयो जम्का बे जब दुई ऋषि विश्वामित्र र बसेटाको इन्द्र सभामा भेट भयो अनि बसेटाले पाएको सम्मान देखेर मुनि विश्वामित्र सोध्नुहुन्छ यस्तो अपार सम्मान कहाँबाट पाउनु भयो भने प्रश्न गर्दा वशिष्ठले हरिचन्द्रको धाग लगाएर भने यो पृथ्वीमा दान गर्नमा उत्कृष्ट राजा हरिश्चन्द्र बराबर अर्को कोही पनि छैन यो सबै सम्मान मैले उनै राजा हरिश्चन्द्रबाट पाएको हुँ यति सुनेपछि इति तस्य वचा श्रुत्वा विश्वामित्रो तिकोपन भवो भक्रोदय संरक्त लोचनोप्य प्रविच्छदम व्यास भन्नुहुन्छ हे राजन जन्मिजय वशिष्ठका यी वचनले
विश्वामित्र को रान्द भएर लाल लाल आका बनाएर विश्वामित्र भन्न लागे, पर्ख तिमीले प्रशंसा गरेको राजालाई झुट्टा बनाएर छोडिदिनेछौ, कति सम्मान गर्ने वाला रहेछन्। नारायण राम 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 हेर्ने चुनौती विश्वामित्रलाई राजा हरिश्चन्द्र देखि रिस उठिरहेको थियो, किनभने उनका पिता त्रिशङ्कुलाई जिउँदै स्वर्ग जाने यज्ञ लगाइदेऊ भन्दा उल्टो बसिटोले चण्डाल बनाइदिएको, आफूले सबै श्राप मुक्त गराएर त्रिशङ्कुलाई जीवित स्वर्ग पठाएको, तर अहिले यी उनैको छोरा हरिश्चन्द्र फेरि वशिष्ठलाई नै पुरोहित मान्दछन् भने यस्ता गोदान गर्ने पाइन म हेरेरै छाड्छु भने पहिला एकजना सुन्दरी युवतीको सृष्टि गरी राजाको शिकार गर्ने जङ्गलमा छोडिदिनु भयो। त्यो सुन्दरी रोइरहेको राजा हरिश्चन्द्रले शिकार खेल्न जाँदा देखे अनि रुनाको कारण सोधनी गरे, नानी हरिश्चन्द्रको राज्यमा कसैले रुनु पर्दैन, तिमीलाई के दुःख पर्यो भन त म समाधान गर्नेछु भन्दा ती सुन्दरी भन्न लागिन्, महाराज मलाई अरू दुःख त खासै केही छैन, यहाँ एकजना ऋषि तपस्या गरी बस्दछन्, ती ऋषि मलाई त यहाँ बस्न पाउँदिन, तुरन्त यो ठाउँ छोडेर जा भन्दछन् भनेर त्यो केटी नारायण राम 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 रुन्चेटाको छाडेर रुन्चेटाको छाडेर रुन्चेटाको छाडेर ए मेरो बस्ने थालो छोड्नु पर्यो भनी रुन्चेटाको छाडेर मेरो बस्ने थालो छोड्नु पर्यो भनी रुन्चेटाको छाडेर यसरी त्यो सुन्दरी राजासँग रुँदै विलाप गरेपछि राजा हरिश्चन्द्र मुनि विश्वामित्रका समीपमा गई पाहुमा परि भन्न लागे, हे महात्मा, म सारा पृथ्वीमा सबै मानिसको दुःख छुटाउने राजा हरिश्चन्द्र हुँ, तपाईँका कारण एकजना सुन्दरी रुदिरही छिन्, तपाईँले तिनलाई दुःख नदिन पर्यो, बरु तपाईँलाई एक एक कुराको खाँचो छ त्यो मसँग माग्नु, सारा पृथ्वीका ब्राह्मणहरूलाई दानले तृप्त गराउने राजा हरिश्चन्द्र भनेको मै हुँ, तपाईँ के का अभिप्रायले तपस्या गर्नुभएको हो, बरु त्यो म पूर्ण गरौँला, तपाईँले तपस्यालाई छाडेर ती सुन्दरीलाई दुःख नदिनु पर्यो भनिकन हात जोडेर नारायण राम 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 बिन्ती चढाए जब राजा हरिश्चन्द्रले तपस्या छोडेर दान लिनुहोस् भने तब ऋषिलाई ऋषिले पूर्ण बनायो र उनले ऋषकै कारण एउटा भयङ्कर बलशाली शुकरको सृष्टि गरी राजाको बागवानीमा छोडिदिए। तब त्यो वनले गएर बगैँचालाई थोतुनाले र दाराले धसेर सारा रुखहरू उखेल्दै ढाल्दै विध्वंस गर्न थाल्यो, बगैँचामा घुम्न थाल्यो, त्यसको नियन्त्रण गर्न कुनै राजसेवक कसैले पनि सकेनन्। सबै रुँदै गराउँदै राजा हरिश्चन्द्रका समीपमा गए, हे महाराज, एउटा सुँगुरको रूपमा आएको देव हो कि दानव हो कि एसियो हो कि किन्नर हो कि कुन हो, आएर हाम्रो बगैँचा नासिसक्यो, नियन्त्रण गर्न हाम्रो केही लागेन भने बिन्ती चढाउँदा राजा हरिश्चन्द्र श्याम गर्ने घोडामा चढी त्यसलाई मै मार्छु भने नारायण राम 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 गए राजा लगार्दै नारायण हे राम, जब राजा त्यो बनेल लगार्दै अघि बढे तब त्यो बनेल पनि अनेक कटाक्ष गर्दै उफ्रन थाल्यो, त्यसपछि राजा सैनिक बलका साथ अघि बढ्दै बढ्दै बाण छाड्दै गए। तब त्यो बनेल पनि उफ्रँदै जङ्गलतर्फ भाग्न थाल्यो, त्यो जाँदा जाँदै धेरै अनकन्टार जङ्गलमा पुग्यो अनि राजाका सबै सिपाहीहरू पछि नै छलिए। राजा एक्लै भोग र प्यासले व्याकुल भएको बेलामा
साँझ तिर एकजना ऋषिलाई देखे जो कौशिक मुनि नै थिए। यसरी ऋषिका आश्रममा एक्लै पुगेपछि राजा ऋषिजीका नारायण राम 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 परे पाउमा परे पाउमा परे पाउमा हे रागे भक्ति ऋषि जीका परे पाउमा रागे भक्ति ऋषि जीका परे राजा ऋषिका पाउमा परेपछि ऋषिले अत्यन्त प्रेम भाव देखाएर सोध्न लागे राजन यो निर्जन वनमा किन एक्लै आउनु भयो तपाई कुन देशको राजा हुनुहुन्छ यसरी प्रेमले प्रश्न गरेपछि राजा भन्दछन् हे मुनि म अयोध्याको राजा हरिश्चन्द्र हुँ मेरा बगैँचामा एक बलवान बनेल आएर सारा बगैँचा थुतुनाले र धाराले उक्ल्यो र म त्यो बनेल मार्न सैनिकको साथमा जङ्गलमा प्रवेश गरे सैनिकहरू पनि कता छलिए बनेल पनि हरायो म एक्लै आएँ म मेरो राज्यदेखि कति टाढा भएँ मलाई त्यो थाहा छैन मुनिवर अब मलाई कृपा गरेर मार्ग देखाइदिनुहोस् महर्षि कुनै दानको तपाईँलाई खाँचो भए म ब्राह्मणलाई दानले तृप्त गराउने राजा हरिश्चन्द्र हुँ मेरो अयोध्यामा पाल्नुहोस् म यथेष्ट दान दिनेछु भनिकन नारायण राम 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 प्रतिज्ञा गर्नु हो प्रतिज्ञा गर्नु हो प्रतिज्ञा गर्नु हो हे जे मागे पनि दिन्छु म भनी प्रतिज्ञा गर्नु हो जे मागे पनि दिन्छु म भनी प्रतिज्ञा गर्नु हो नारायण राजाका यी प्रतिज्ञा वचन सुनेका ऋषि मुसुक हाँसेर भन्नुहुन्छ राजन ठिकै छ ल अहिले बास बस म भोलि दान ल्याउँला भने आश्रममा बास बसाए भोलिपल्ट बिहान भएपछि स्नान गर तर्पण गर भने राजालाई आज्ञा दिए राजाले स्नान गरिसकेर अनि कुशासनमा बसालेर ऋषिले हँसिलो मुहारमा यस्तो वचन बोल्न लागे राजन मया पूर्व श्रुत्वा राजन कृतिस्ते विपुला भुवे वशिष्ठेन च सम्प्रभुता दाता नास्ति महितले राजन संसारमा तपाईँको व्यापक कृति मैले पहिला नै वशिष्ठ मुनिबाट सुनेको थिएँ यो पृथ्वीमा हरिचन्द्र जस्तो महादानी दोस्रो कोही पनि छैन उनी सूर्यवंशमा उत्पन्न भएका हुन् राजन यदि तपाईँ मलाई दान दिन चाहनुहुन्छ भने मेरो छोराको विवाहको लागि आवश्यक दान दिनको लागि नारायण राम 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 संकल्प गर्नु हो संकल्प गर्नु हो संकल्प गर्नु हो ए मलाई दान साँच्चै दिने भए संकल्प गर्नु हो मलाई दान साँच्चै दिने भए संकल्प गर्नु हो राम यसरी ऋषिले राजालाई कपालमा बाँधेर हातमा कुशपानी लिएर दान दिन्छौ त भन्दा दिन्छु ल ठिक छ उसो भए तिमी दिने नै हौ भने तिम्रो सम्पूर्ण राज्य राज ढुकुटी समेत मलाई दान गर भनेर सङ्कल्प पढिदिए तब राजाले त्यो कुशको टुक्रो ऋषिका हातमा राखे तब ऋषिले अत्तो थापेर भने दक्षिणाम देही राजेन्द्र दान योग्यम महामते दक्षिणा रहे तम दानम निष्फलम मुनिर मनुर प्रवृत्ते राजन दान त दिनु तर यो दानको पूर्वमा गर्ने साङ्गता उयसी भएको छैन उयसी नगरी गरेको दानको फल हुँदैन के गर्छौ भन्दा राजा भन्छन् महात्मन मसँग यहाँ के छ र के दिउँ वहीँ दरबारमा पाल्नुहोस् भनी घोडामा चढिकन नारायण राम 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 राजा आए दरबारमा राजा आए दरबारमा राजा आए दरबारमा हे राज्य दान दिई मनमा चिन्ता लिई राजा आए दरबारमा राज्य दान दिई मनमा चिन्ता लिई राजा आए दरबारमा नारायण जब राजा घोडामा चढेर दरबारमा आए तब रानी सुनका कलशले पाउ धोई भित्र लाने नियम अनुसार रानीले पाउ धुन लाग्दा राजाले आँखाबाट आँसु खसाले अनि पतिम चिन्ता परम दृष्ट्वा राज्ञी प्रपक्ष कारण किम प्रभु विमनावासीका चिन्ता ब्रुहि साम्प्रतम आफ्ना राजा हरिश्चन्द्रको चिन्ताग्रस्त देखेर रानीले कारण सोधिन् महाराज यो समयमा किन तपाईँ मलिन देखिनुहुन्छ
त्यो कारण मलाई भन्नुहोस्। राजकुमार पनि फिर्ता आयो, राजसीय यज्ञ पनि समाप्त भयो, अनि फेरि चिन्ता मान्नु पर्ने कारणै के पो छ र? रानीका यो प्रश्न सुनेर राजा भन्दछन्, हे मेरो रानी, सैव्य मैले यो सबै राज्य कौशिक नाम गरेको ऋषिलाई दान गरेर आए, तिमी के भन्छौ? भन्दा ठिकै छ महाराज, सन्यास मार्गमा जाउँला भनेर कुरा गर्दा गर्दैमा नारायण राम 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 आए ऋषि टोप्लोकै, आए ऋषि टोप्लोकै, आए ऋषि टोप्लोकै, हे राजा र रानी कुरा गर्दा गर्दै आए ऋषि टोप्लोकै, राजा र रानी कुरा गर्दा गर्दै आए ऋषि टोप्लोकै। नारायण राम, यसरी राजा रानी दुःख सुखका वार्तालाप गर्न पनि पाइसकेका थिएनन्। कौशिक ऋषि अन्तौली हिसाबले आएर भन्न लागे, राजन ल त अब त्यो राज्य पनि मेरो हो, प्रजा पनि मेरै हुन्, ढुकुटीको द्रव्य र तिमीले लगाएका रानीका गहना समेत सबै मेरो हो, तिमीले यी द्रव्य भन्दा पाएको द्रव्यले भुइँसी गर्नुपर्छ भन्दा राजा केही बोल्न सकेनन्। जङ्गलबाट आएको थकाइ मरेकै थिएन, अब बस्न पनि नपाइने भयो। राजाले भने, महात्मा, अब म यो सबै राजढुकुटी मेरा रानीका राजकुमारका सबै गहना छाडी काशी सहरमा जान्छु, मलाई एक हप्ता वा बढीमा एक महिनासम्मको भाका दिनुहोस्, म हजुरलाई वहीँ टक्र्याउनेछु भनी एउटा रानी सैव्य र बालक रोहितलाई साथमा लिएर राजा बिदा भएर गए। तर सारा प्रजाहरूमा रुवावासी चल्यो, यस्ता महात्मा राजाले पनि आज राज्य छाडेर जानु पर्यो भने सारा प्रजाहरू नारायण राम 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 रुन्छन् बिलाप गरेर, रुन्छन् बिलाप गरेर, रुन्छन् बिलाप गरेर, हे परमला सुधार्दै मनमा गाठो पार्दै रुन्छन् बिलाप गरेर, परमला सुधार्दै मनमा गाठो पार्दै रुन्छन् बिलाप गरेर। नारायण राम, राजा यसरी काशीमा गएर बसेको सातौं दिनको मध्य दिवस भएको थियो। राजन ल तिमीले दिन्छु भनेको भाका त आज हो, अब के सुर्छ खै भनी प्रश्न गर्दा राजा नम्र भएर बोली, महर्षि, अब यो सातौं दिनको आधा दिन बाँकी छ, त्यो आधा दिन पर्खिदिनुहोस् भन्दा लटेकै छ भनेर ऋषि केही समयको लागि गए। अनि राजाले रानीका काखमा शिर राखेर मोतीका दाना जस्ता आँसु झार्दै भन्न लागे, म कसरी अब ती ऋषिको ऋणबाट मुक्त हुन सक्छु भन्दा रानी भन्छिन्, राजन महाबुध सत्यम ते पुंसाम पुत्र फलात्रेय तन्माम प्रदाय वित्ते नन्द्यै विप्राय दक्षिणाम। महारानी भन्नुहुन्छ, महाराज तपाईँको वाणी असत्य नगर्नुहोस्, अब मलाई बेचेर प्राप्त धनले ब्राह्मणको दक्षिणा दिनुहोस् भन्दा राजा आँसु झार्दै भन्छन्, रानी तिमी भनेको पानी, म भनेको माछो, पानी र मासु कसरी छुट्टिन सक्छ भन्दा अब ती प्रेमका दिन सकिए महाराज, ऋषिले श्राप दिए भने झन्ठुलो यातना भोग्नुपर्छ, रु मलाई छिटो भन्दा छिटो बेचिहाल्नुहोस् भन्दा राजाले लाचारीको साथ रानीलाई बेच्न भनिकन काशी सहरमा यत्र तत्र नारायण राम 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 गर्छन् सोधानी, गर्छन् सोधानी, गर्छन् सोधानी, ए कोही चौकी दासी किन्ने बानी गर्छन् सोधानी, कोही चौकी दासी किन्ने बानी गर्छन् सोधानी। नारायण हे राम, यसरी दासी किन्ने कोही छौ भने म मेरो रानीलाई बेच्दैछु भनेर यत्र तत्र हिँड्दा एकजना हुने विश्वामित्रले खटाएका ब्राह्मण आएर किन्न चाहे, मूल्य गर्ने सवालमा 32 लक्षणले उत्तर, रानीको मूल्य हुँदो रहेछ 1 कोटी असर्पी। बिदा हुन लाग्दा रोहित बालकले सारीमा समातेर, आमा म पनि साथैमा जान्छु भन्दा ब्राह्मणले हकारे, यसले घरधन्दामा बाधा पार्छ, बालकले छाड्दै छाडेन। तब सैव्यले ब्राह्मणसँग अनुरोध गरेन, ब्राह्मण देव, बरु म यसलाई पनि हजुरको दास बनाएर राख्नेछु, यसलाई पनि शास्त्रोक्तको मूल्य दिनुहोस् भन्दा राजकुमारको मूल्य हुँदो रहेछ 10 कोटी असर्पी। मूल्य भुक्तानी भएपछि लल छिटो जाउँ, घरमा श्रीमती सुत्केरी भएकी छ भन्दा रानीले राजाका पाहुमा श्री राखेर भनिन्, मेरो महाराज, अब कुनै दिनमा दैवका कृपाले
हाम्रो भेट फेरि भएछ भने भयो, यदि भएनछ भने पनि रुने हात्तिने नगर्नु होला है भनिकन तिरानी गइन् नारायण राम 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 गइन् बिदा भएर गइन् बिदा भएर गइन् बिदा भएर हे दुरु दुरु रुँदै सारे दुखी हुँदै गइन् बिदा भएर दुरु दुरु रुँदै सारे दुखी हुँदै गइन् बिदा भएर हरे चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरे चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरे चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरे चन्द्र रानी र छोरो सम्झेर मिलाप गर्दै हेरुन्छन् हरे चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हे बरबरा सुधार्दै हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र ब्राह्मणले किनेर लगे दासी बनाइराखे दासी बनाइराखे एक्लै राजा हरिश्चन्द्र एक्लै राजा हरिश्चन्द्र विलाप गर्न लागे रानी र छोरो सम्झेर हेरुन्छन् हरिश्चन्द्र रानी र छोरो सम्झेर हरि राम हुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हे विलाप गर्दै हुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो बाबु रानी गयौ रानी गयौ हरे हे भन्दै राजा हरिश्चन्द्र भन्दै राजा हरिश्चन्द्र लोटे भूमिमा रानी र छोरो सम्झेर हेरुन्छन् हरिश्चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरिश्चन्द्र दुखी त हुँदै हुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हे विलाप गर्दै हुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर हेरुन्छन् हरि चन्द्र रानी र छोरो सम्झेर नारायण राम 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 त्यसै बेला अवसरमा त्यसै बेला अवसरमा हो त्यसै बेला अवसरमा आएर पुगे कौशी करिसी त्यसै बेला अवसरमा आएर पुगे कौशी करिसी त्यसै बेला अवसरमा नारायण राजा यसरी रानी र छोरो बेचेर विलाप गरेर रोइरहेको बेलामा कौशिक ऋषि आएर लौ त राजन अब सूर्यास्त पनि भइसक्यो हो तिमीले दिन्छु भनेको भुएसी खै त भन्दा राजाले नबोलिकन 11 कोटी असरबी ऋषिका अगाडि राखिदिए
अनि तब ऋषि भन्छन् राजन यो राजसूयको भुयसी त भयो, अब दानका अन्त्यमा दानको चार भागको एक भाग दान प्रतिष्ठा गर्नुपर्छ। त्यो कहिले गर्छौ भन्दा राजाले भोलि टक्र्याउला भनी कबुल गरे। ऋषि चाहिँ 11 कोटी असर्पी लिएर गए। नारायण राम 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 भोलि आउँछु भनेर कौशी करी सी बिदा भई गए भोलि आउँछु भनेर कौशी करी सी बिदा भई गए भोलि आउँछु भनेर नारायण तमेव मुक्त्वा राजानौ निगृणौ निष्ठुरं वच तदा दयधनं पूर्णं कुपितौ कौशिको ययौ। व्यासमुनि जन्मेजयलाई भन्नुहुन्छ, हे महाराज, राजा हरिश्चन्द्रसँग यदि भोलि दान दिएनौ भने श्राप दिनेछु भनी डर देखाइकन ती ऋषि 11 कोटी असर्पी लिएर गए। विश्वामित्र गएपछि राजा एक्लै शोक गर्न लागे। हे भुवनेश्वरी, हे जगत जननी आमा, अब म ती ऋषिको ऋणबाट कसरी मुक्त हुन सक्छु? मलाई यो कष्टबाट पार गर भन्दै रातभरि पर्णशालामा बास बस्नुभयो। अनि बिहान रातको चौथो प्रहर लागेपछि अब म आफै बेचिएर ऋषि ऋण तिर्छु भन्ने विचार गरी काशी सहरतर्फ लाग्नुभयो र काशी सहरमा यत्र तत्र नारायण राम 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 गर्नुहुन्छ सोधानी बिहान सोध्दै सोध्दै काशी सहरमा हिँडेको बेलामा उनी विश्वामित्रको निर्देशनबाट खटिएको एउटा सुपथ नाम गरेको चण्डाल कालो डरलाउँदो भयङ्कर शरीर भएको खप्परको माला लगाएको हातमा लट्ठी टेकेको अगाडि खडा भएर भन्यो, मलाई एकजना मानिस मसान घाटमा मुर्दा पोल्न चाहिएको छ, तँलाई म राख्छु, अब भन् तेरो मूल्य कति हो? राजा हरिचन्द्र भन्छन्, म बेचिन त बेचिन्छु तर चण्डालको दासत्व हुन चाहन्न, म क्षेत्री हुँ, म ब्राह्मणको घरमा बेचिन्छु भनेर कुरो गरिरहेको बेलामा ऋषि त्यहीँ आइपुगेर राजालाई तुरन्त यो दक्षिणा देऊ, यदि नदिने भए म तिम्रो राज्य पनि तिमीले दिएको 11 कोटी असर्पी सबै फिर्ता गरेर तिमीलाई मित्र नारायण राम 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 सराप दिनेछु सराप दिनेछु हे मिथ्यावादी राजा हरिश्चन्द्र भानी सराप दिनेछु मिथ्यावादी राजा हरिश्चन्द्र भानी सराप दिनेछु हरिचन्द्रले बिन्ती चढाए, ब्राह्मण देव, अब मैले तिर्नु पर्ने जति बाँकी छ त्यो तपाईँको दासत्व भएर कटाउँछु, मलाई दासमा लिनुहोस् भन्दा विश्वामित्रले भने मलाई दास चाहिएको छैन, मलाई धन चाहिएको छ, जसले मुखपति धन दिन्छ म तिमीलाई त्यसैसँग बेचिदिन्छु। यति भनी विश्वामित्र चण्डालको सामु गए भने चण्डाल त भन् अब यस व्यक्तिलाई त कति मूल्य दिन्छस्? तब चण्डाल भन्दछ, 10 योजन विस्तीर्णे प्रयागस्य च मण्डले भूमिम रत्नमयम कृत्वा दास्येते हौं दिजोत्तम। हे ब्राह्मण देव, म यसलाई 10 योजन भूमि रत्नले ढाक्ने मूल्य दिनेछु, मलाई यो दास दिनुहोस् भन्दा ल हुन्छ भने ऋषिले राजालाई बेचिदिए। त्यो मूल्य भुतानी भएपछि ऋषिको ऋण अब छुट्यो भनी स्वर्गबाट आकाशवाणी भयो। ऋषि पनि खुसी भएर गए। नारायण राम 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 गए बिदा भएर गए बिदा भएर गए बिदा भएर हे मलाई तिमी ऋण पुरा भयो भनी गए बिदा भएर मलाई तिमी ऋण पुरा भयो भनी गए बिदा भएर जब राजा हरिचन्द्र चण्डालको दासत्वमा नियुक्ति भए तब उसले मसान घाटमा मुर्दा पोलेर त्यसो सब जलाए बापत कर चण्डाललाई बुझाउनु पर्थ्यो। राजा त्यसको काम गर्दा मनमनै भन्न लागे, आज म चण्डालको दास भएर यो शरीरै दुर्गन्ध भएर
बस्नु पर्यो कहाँ छन् मेरा भाइ बन्धु मेरो मामा हजुर बुबा हजुर आमा सारा इष्ट मित्र लगिएर मलाई यो गतिमा बस्नु पर्यो आवृत्य मन्त्रिण यो यौ कोतद राज्यम कुलो चितौं हा प्रिय पुत्र मे बाल माम त्यक्त्वा मन्द भाग्यकम् आय मेरा भाइ बन्धु तथा मन्त्रीगण तिमीहरू कहाँ छौ कुलु परम्पराबाट चलिआएको राज्य अहिले कहाँ के भएको छ मेरो प्रिय रानी मेरो प्राण तुल्य राजकुमार रोहित कहाँ के गरेको होलान् हे भगवान् म आज दुर्गन्ध शरीर भएर मुर्दा पोलेर बस्नु पर्यो भनेर राजा विलाप गर्दै भन्दछन् नारायण राम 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 दैव हरि नारायण दैव हरि नारायण दैव हरि नारायण हे सर्व सुहारु गण सम गारु दैव हरि नारायण सर्व सुहारु गण सम गारु दैव हरि नारायण नारायण हरि राम राजाको यस्तो गति छ यता उता रानी शैव्य ब्राह्मणको करिया भएर दिन बिताइरहेकी थिइन् एक दिन त्यो रोहित बालक ब्राह्मणहरूका कुमारहरूसँग समिताको लागि दाउरा बोटल जङ्गलमा गएको थियो त्यो दाउराको भारी बोकेर ल्याउँदा त्यो बालकले कत्रो भारी ल्याउनु बिचरा तैपनि सबै साथीहरूसँग सँगै आउँदा प्यास लाग्यो सबैले पानी पिए त्यो राजकुमारले पानी पिएर केही क्षण मात्र बस्न पाएको थिएन त्यही विश्वामित्रको प्रेरणाले खटिएको कालो सर्प आएर रोहितलाई डस्यो तुरुन्तै विषका प्रभावले रोहितले जमिनमा ढलेर प्राण त्याग गरे तब ब्राह्मणका कुमारहरू डराउँदै आएर भने दासी दासी तिम्रो छोरालाई त सर्पले डसेर मृत्यु भयो जङ्गलमै छन् भनेर यस्तो समाचार सुनेपछि रानी नारायण राम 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 ढलिन मूर्छा परेर नारायण हे राम पपात मूर्छिता भूमौ छिन्ने वा कदली यथा अथ ताम ब्राह्मण रुष्ट पानी नाम सञ्चित व्यास मुनि भन्नुहुन्छ राजन जन्मे जय जब रानीले यो समाचार सुनिन् तब वायुले ढालेको केरा डल्ला गई ढलिन् र जमिनमा परिन् त्यो मालिक भनेको पापी ब्राह्मण धन रिसले रानीका उपरमा पानी खोत्याउन थाल्यो र भन्छ दुष्टे त्यो बेलुकाको सायङ्कालमा रुन्छे तेरो छोरो मरोस् कि बाँचोस् मलाई के को मतलब चुप रुन पाउँदिनस् उठेर धन्दा गर होइन भने मेरो पैसा सबै असर विवृता गर्नुपर्छ यसरी हकारेपछि रानीले बल्लै बल्लै उठेर भनिन् ब्राह्मण देव मेरो छोरो सर्पले डसेर जङ्गलमा मरेको छ रे आज्ञा पाए जाने थिए भन्दा त्यो दुष्ट ब्राह्मणले भने तेरो छोरो मरेको मलाई के सवाल जान्छस् भने घर धान्न सकेर जा यदि जान्नस् भने म जान दिन्न यस्तै भनेपछि मध्ये रात बितेछ छ आफ्नो तन मन छोरामा दिनै भएकाले रात्रिको समय भए पनि रुदै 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 एक्लै नारायण राम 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 गाइन रानी जङ्गलमा गाइन रानी जङ्गलमा हो गाइन रानी जङ्गलमा हे गुरु गुरु रोदै सारे दुखी हुँदै गाइन रानी जङ्गलमा गुरु गुरु रोदै सारे दुखी हुँदै गाइन रानी जङ्गलमा रुन्छिन् धारा धारा बोलन बाबु भनेर ए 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 आँसु झार्दै धारा धारा बोलन बाबु भनेर ए रुन्छिन् धारा धारा बोलन बाबु भनेर ए रुन्छिन् धारा धारा बोलन बाबु भनेर हे डाको छोडी ए रुन्छिन् धारा धारा बोलन बाबु भनेर ए रुन्छिन् धारा धारा बोलन बाबु भनेर ए रुन्छिन् गए नि
मेरो बाबु फर्के आऊ न बानी फर्के आऊ न बानी हरे ते डाको छाडी छाडी कान डाको छाडी छाडी कान रुन लागिन रानी बोलन बाबु भनेर ते रुन्छिन धारा बोलन बाबु भनेर तिम्रो यो चलाइले तिम्रो यो चलाइले हरे ए कसलाई हेरी मन बुझाउने कसलाई हेरी मन बुझाउने यो बेलामा मैले बोलन बाबु भनेर हेरुन् छिन् धारा धारा बोलन बाबु भनेर हेरुन् छिन् धारा हरि राम तुन्छिन् धारा धारा बोलन बाबु भनेर हे रुन्छिन् धारा धारा बोलन बाबु भनेर हे रुन्छिन् धारा धारा बोलन बाबु भनेर हे जंगलमा एक्लै रुन्छिन् धारा धारा बोलन बाबु भनेर हे रुन्छिन् धारा विलाप गर्दै गर्दै रुँदै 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 भन्छिन् कराभ्यं ताडनं चक्री मस्तकस्य दरस्य च आवाल शिशो वत्स कुमारक सुन्दर बालक सुन्दर कुमारको गालामा चुम्बन गर्दै रानी भन्न लागिन् हाय मेरो प्राण बाबु हाय मेरो बाबु कुमार तिमी किन उठेर बोल्दैनौ महाराजाको कहाँ कुन गति छ तिम्रो यो अवस्था भयो अब म पनि तिमी बिना विष पान गरेर मरिदिन्छु अब म यो धरतीमा जिउनु वृत्त छ हाय मेरो प्राण उठ न उठ मेरो बाबु मलाई आमा भन भन्दै विलाप गर्दै नारायण राम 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 रुन्छिन् छाती पिटेर रुन्छिन् छाती पिटेर रुन्छिन् छाती पिटेर ए उठ न मेरो राजकुमार मानी रुन्छिन् छाती पिटेर उठ न मेरो राजकुमार मानी रुन्छिन् छाती पिटेर नारायण हे राम बाबु तिमीलाई लामो निन्द्रा परेको हो तिमी मृत्यु भएको होइनौ उठ बाबु तिम्रा सबै साथीहरू दाउरा बटुलेर घरमा पुगिसके तिमीलाई साथीहरूले खोजेका छन् आधा रात घर कि हो मेरो प्राण तिमी किन उठ्दैनौ यसरी जीवित बालकलाई झै गरी काखमा लिँदै भन्न लागिन् आशिषो बालह वत्स रोई ताक्य कुमारक रे पुत्र प्रतिशव दम्मी कस्मा त्वम न प्रयोजसे सुतजी भन्नुहुन्छ दुर्बल शरीर धारी रानी यसरी बार बार रुँदै भन्न लागिन् हा बालक हा वत्स हय रोहित कुमार तिमी मेरो बात किन सुन्दैनौ उठेर उत्तर किन दिँदैनौ बाबु म तिम्रो माता सैप्याउँ बाबु तिमीलाई ब्राह्मणहरूले मरणमा दीर्घायु हुन्छ पृथ्वीको शासक बन्छ माता पिता प्रसन्न गर्नेवाला हुन्छ भनेका थिए त्यो सबै मिथ्या भयो मेरो प्राणनाथ
महाराज पनि कहाँ हुनुहुन्छ मेरो महाराज तपाई कहाँ हुनुहुन्छ यहाँ यस्तो विपद मलाई आइरहेको छ नारायण हरि हर राम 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 लौन छिटो आउनु हो लौन छिटो आउनु हो लौन छिटो आउनु हो एकाली जपाती मर्ने बेला भयो लौन छिटो आउनु हो कालेज पाती मर्ने बेला भयो लौन छिटो आउनु हो नारायण यसरी रानीले जङ्गलमा धेरै मिलाप गरिन् महाराज प्रति सम्बोधन गर्दै भन्न लागिन् हे महाराज आज तपाईँको छत्रमा गुण तपाईँका मन्त्री तपाईँको वैभव लक्ष्मी अयोध्याको राज्य मल कहाँ गयो हाय पृथ्वीनाथ ती सारा राज्य त घुम्यो घुम्यो तपाईँले सुन्दर मुकुट लगाइदिएर कागमा लिचो मन गर्ने राजकुमारका कपालमा अहिले हरिया माका घुम्न थालेको छ हे पृथ्वीनाथ तपाईँ छिटो प्रकट किन हुनुहुन्न आदेव किं मया कृत्यं कृतं पूर्व भवान्तरे तस्य कर्म फलस्य न पारमुपलक्ष्ये हा पुत्रः शिशो वत्स हा कुमारः सुन्दर एवं तस्य विलापं ते श्रुत्वा नगरपालक हे दैव मैले पूर्वजन्ममा केन राम्रो कुकर्म गरेको छु रहेछु मलाई आज यो विपत आइलाग्यो हाय मेरो शिशु हाय मेरो वत्स हाय सुन्दर राजकुमार यसरी विलाप गरिरहेको बेलामा त्यस नगरमा बस्ने चण्डालका सेवकहरू त्यस जङ्गलमा नारायण हरि हर राम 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 आइपुगे तोरुन्दै आइपुगे तोरुन्दै आइपुगे तोरुन्दै जङ्गलका बिचमा कोरुन्छ भनी आइपुगे तोरुन्दै जङ्गलका बिचमा कोरुन्छ भनी आइपुगे तोरुन्दै नारायण जब रानी जङ्गलमा एक्लै विलाप गरेर रोइरहेको बेलामा चण्डालका दूतहरू त्यहाँ आएर प्रश्न गर्न थाले तिमी को हौ यो तिम्रो नजिक मरेको बालक कसको हो भनेर प्रश्न गर्दा रानीका मुखबाट वचन निस्किन सकेन झन्झन बढी ककलसिएर रुन लाग्दा ती चण्डालका दूतहरूले यो सहरका बालक खाने डङ्किनी नै हो रहेछ यो रोएको बाना देखा यी बालकलाई खाने यही नै हो यसलाई हाम्रा राजा स्वपदका हजुरमा बुझाउनु पर्छ भनेर हकार्न थाले अरे उठ त बाल घातिनी भनेर कराए तर ती रानी आफ्नै वेदनाले पीडित भएको हुना बोल्न उठ्न सकिनन् तब ती सबै चण्डालका दूतहरू मिलेर ती रानीको चुल्ठोमा समातेर चण्डाल दूतले नारायण हरि हर राम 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 लगेगी सरदै यसरी चण्डालका दूतहरूले घिसारेर सपदका सामु पुर्याएर भने महाराज हामीले जङ्गलमा एउटा बालघातिनी डङ्किनी फेला पार्यौँ यसलाई के कारवाही गर्नुपर्छ हजुरका विचारले कारवाही गर्नुहोस् भन्दा यसलाई के कारवाही गर्ने काट्न पर्छ भनेर जहाँ राजा हरिश्चन्द्र बस्दथे वहीँ मसान घाटमा लगे र चण्डालले हरिश्चन्द्रलाई भन्यो मनमा एउटा बालघातिनी डङ्किनी फेला परिछ मेरा दूतहरूले पत्ता लगाएछन् यसलाई काट्न पर्यो भनेर आज्ञा दियो तब हरिश्चन्द्र भन्छन् हे चण्डाल पते म यो बरु त्रिवद बाहेक अरू जति कठिनको काम पनि म गर्न तयार छु तर मलाई यो घोर पाप गर्न पहिला हिंसा त्यसमाथि फेरि त्रिजाति यो पाप गर्नको लागि मलाई आज्ञा नदिनुहोस् भने चण्डालको राजा सुपदसँग नारायण राम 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 बिन्ती चढाए दुवै हात जोडी चण्डाललाई हेरी बिन्ती चढाए दुवै हात जोडी चण्डाललाई हेरी बिन्ती चढाए नारायण राजा हरिचन्द्रले बिन्ती चढाएको सुनेर त्यो चण्डाल भन्छ तैँले कहाँ पढेको त्रिवध गर्न हुँदैन भनेर मलाई थाहा छ दिज स्त्री बालको घाती स्वर्णस्ते च यो नर अग्निदो वर्तमा घाती च मध्यपो गुरु तल्पग म
महाजन विरोधी च तस्य पुण्य प्रदो वद द्विजस्यापि त्रियो वापि न दोषो विद्यते वदे। जुन व्यक्ति ब्रह्मघाती त्रिघाती गोवध करने वाला सुन चोरने वाला व्यभिचार करने वाला महाजन को विरोधी करने मदिरा मत छाड़ालाई मारे पनि पाप लाग्दैन। तैले यसलाई काट्नै पर्छ भनेर सूर्यको जस्तो तेजिलो धार भएको तरवार हरिचन्द्रलाई बलै हातमा दिएर ऊ आफ्नो भवनतर्फ गयो। सबै चण्डालका दूतहरू पनि गए। त्यो बेलामा रानीले मेरो छोरो जङ्गलमा मरेको छ, म त्यसलाई ल्याउँछु अनि मलाई काट्नुहोला भनिकन ती रानी नारायण राम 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 रुँदै गइन् जङ्गलमा नारायण हेराम। जब रानी जङ्गलमा फेरि गइन् अनि त्यो मृत बालकलाई काँधमा बोकेर ल्याइन् र राजासँग भनिन्, हे पुरुष, यो मेरो छोरो हो, यसलाई पहिला दाह संस्कार कर्म गर्नुहोस् अनि मलाई काट्नुहोला। दैवले मलाई ठिकै जुरायो, विषपान गरेर मर्छु भनेको थिएँ, काटिएर मर्नु पर्यो, तर मेरो महाराजसँग अब भेट हुने भएन भन्न लागिन्। हे मेरो प्राणनाथ, तपाईँ कहाँ हुनुहुन्छ? आज तपाईँ र मेरो बिचको प्राणको आधार राजकुमार रोहित सर्पले डसेर मृत भई म दाह गर्न लाग्दैछु र मलाई चण्डालको अनुमतिले काट्न तयार भएका छन्। हे मेरो प्राण, तपाईँको अन्तिम दर्शन गर्ने इच्छा थियो, मेरो महाराज, मेरो बाबु रोहित भनेर रानी रुन थालिन्। नजानाति नृप पत्नी हुँ, सा नजानाति भूपति हुँ, अव्रवृत वृषदो कार्ता सो मृत्यु मुभिकाङ्क्षते। वेदनाले पीडित अवस्थामा त्यस बेलासम्म रात्रि भएकाले न राजाले रानीलाई न रानीले राजालाई परिचय थिएन। रानीले आफ्नो मृत्यु चाहन्थिन्। रानीले मेरो बाबु रोहित भनी महाराज शब्दको सम्बोधन गरेको सुनेपछि आफ्नो रानी भन्ने चिनेर मेरो महारानी यति शब्द बोलेर राजा थरथर थरथर काँपेर बेहोस भइकन नारायण राम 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 ढले राजा जमिनमा ढले राजा जमिनमा ढले राजा जमिनमा हाय मेरो रानी यो शब्द भनी ढले राजा जमिनमा हाय मेरो रानी यो शब्द भनी ढले राजा जमिनमा बलै सम्हालेर राजा भन्नुहुन्छ, प्रिय विज्ञाय देवी ताम पुत्र च निधनम गतम कष्टम वैव पत्नी यौं बालकश्चा विवेशुत। त्यसपछि राजाले आफ्नी मा रानी र मृत पुत्र रोहितको पुरा पहिचान भएपछि अँगालो मारेर डाको छोडी रुन थाले। रानी झन आश्चर्यचकित भइन्, महाराजालाई चण्डालको भेषमा मसान घाटमा बसेको देखेपछि त्यहाँ भन्दा दुःखको क्षण दोस्रो के हुन्छ र यो संसारमा? हे मेरो महाराज, आज हजुर यहाँ भनी बिलाप गरी दुवै राजा रानी मृत बालकलाई पालो पालो चुम्बन गर्दै अँगालो हालेर रुन थाले। महाराज जुन भेष जन्मे जाए जति रोए पनि आखिर दुवैको बिचबाट बालकको अन्त्येष्टि गर्नु पर्ने नै थियो। अनि रानीले भनिन्, महाराज पहिला यो छोराको दाह गर्नु हवस् अनि मलाई काट्नु होला भन्दा राजाले भने केही नबोलिकन नारायण राम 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 चित्त तयार पार्नु भो चित्त तयार पार्नु भो चित्त तयार पार्नु भो हे भगवान सुधारी मनमा गाठो पारी चित्त तयार पार्नु भो भगवान सुधारी मनमा गाठो पारी चित्त तयार पार्नु भो नारायण तयार भएपछि राजाले रानीलाई भने, हे महारानी, यो मेरो छोरो भए पनि तिमी मेरो रानी भए पनि म अहिले चण्डालको दास भएको हुँदा यो मृत बालक जलाए बापत मैले चण्डाललाई कर बुझाउनु पर्छ र त्यस बालकमा प्रयोग गर्ने कपन कपडा पनि छैन, के प्रयोग गरौँ भन्दा रानीले भने, मेरो महाराज मसँग पनि के छ र म के दिउँ? वहीँ अयोध्यामा छँदा लगाएको एउटा सारी छ, म त्यही सारी च्यातेर आधा टक्र्याउँछु भने घुमाई घुमाई त्यो सारी च्यातेर राजाका अगाडि राखिदिन्। तब राजाले केही सारी कपनमा प्रयोग गरे, केही भाग सब जलाए बापत
कर तिर्न भनेर राखे तर राजाले अन्त्यमा त्यो सुन्दर बालक चितामा राखेर नारायण हरि राम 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 आगो छोड्न सकेनन् आगो छोड्न सकेनन् आगो छोड्न सकेनन् ए राजा र रानी दुवै रुन थाले आगो छोड्न सकेनन् राजा र रानी दुवै रुन थाले आगो छोड्न सकेनन् यसरी राजाले आगो लगाउन नसकेपछि रानीसँग भने हे मेरो प्यारी यो राजकुमारलाई जलाएर म बाँच्न सक्दिन म पनि यही चितामा जलेर मर्छु भन्दा रानी भन्छन् महाराज मलाई त हजुरले यसै पनि काट्नु छ यदि तपाईँ जल्ने भए म पनि सती जान्छु नि भन्दा दायाँपट्टि राजा बायाँपट्टि रानी बिचमा मृत रोहित बालकलाई राजकुमारलाई राखेर राजाले काशी शहरमा भएकी सताक्षी नामकी भगवतीको स्तुति गर्न लाग्नु भयो रक्ताम्बर परिधान करुणा रस सागरम नाना युधम धराम जगत पालन तत्परम राजा हरिचन्द्र रानीले सहित सीतामा बसेर दुवै हात जोडी सतनेत्र वाली सताक्षी परमेश्वरी जगत की अधिष्ठात्री पञ्चकोश भित्र विराजमान रहने पुच्छ ब्रह्म स्वरूपिणी रक्त वर्ण वस्त्र धारण गर्ने करुणा की सागर जगत को रक्षा गर्न तत्पर रहने जगदम्बा मैले अहिलेसम्म दुःख खप्दै आए यो घडीमा म बाँच्न सकिन म सबै परिवार सहित जल्दैछु हे आमा मैले चण्डालको दासत्व छोडे बापत मलाई पाप नलागोस् है भनेर चितामा आगो छोड्नको लागि राजा हरिश्चन्द्र नारायण राम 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 हुनुभयो तयारी हुनुभयो तयारी हुनुभयो तयारी चितामा आगो छोड्नको लागि हुनुभयो तयारी चितामा आगो छोड्नको लागि हुनुभयो तयारी नारायण हे राम जब राजा हरिचन्द्रले आगो छोड्न तयार भएपछि श्री शक्तिले आज्ञा गर्नुभयो स्वयं ब्रह्मा इन्द्र धर्मदेव सिद्ध चारण गन्धर्व रुद्र गणेश विनी कुमार अन्य देवताहरूका साथमा महर्षि विश्वामित्र उपस्थित भएर टाढैबाट पख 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 आगो नछोड भन्ने आवाज आयो देवराज इन्द्र सबै देवताहरू विमानबाट जमिनमा अवतरण भए सर्वप्रथम देवराज इन्द्रले रोहितका मुखमा अमृत राखिदिएपछि तब बालक उठेर मेरो बाबा मेरो आमा भन्यो तब राजा र रानी हर्षको सीमा रहेन अनि सबै देवताहरूलाई राजा रानीले हात जोडेर भक्ति भावले गदगद भई नारायण राम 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 गर्नुभयो नमस्कार गर्नुभयो नमस्कार गर्नुभयो नमस्कार हे जगतकी शक्ति राखेर भक्ति गर्नुभयो नमस्कार यसरी सबै देवताहरूले दर्शन दिएपछि प्रसन्न भएका हरिचन्द्र रानी यसै त खुसी थिए त्यसमाथि इन्द्रले भन्नुभयो राजन तिमी मेरो विमानमा यही शरीरले बस म तिम्रा दम्पतिलाई स्वर्ग लैजान्छु भन्दा हरिचन्द्र भन्छन् प्रभु देवराज म त चण्डालको दास हुँ जान मिल्दैन भन्नुभयो रानी भन्दा जिन म पनि ब्राह्मणको दासी हुँ भन्दा मुनि विश्वामित्र प्रकट भएर भने राजन त्यो चण्डाल भनेको पनि मै हुँ रानीलाई किन्ने ब्राह्मण पनि मै हुँ मैले तिम्रो सत्यताको परीक्षा लिएको थिएँ तिमी दुई दम्पती परीक्षामा उत्तीर्ण भयौ अब मेरा आज्ञाले तिमी पिता त्रिशङ्कु जाँदा झैँ दुवै दम्पती यही शरीरले स्वर्गमा जाऊ म तिम्रो राजगद्दीमा रोहितलाई राखेर राज्य अभिषेक दिउँला विश्वामित्रले यति भनेपछि राजा हरिचन्द्रले मुनि र इन्द्रसँग एउटा कुराको नारायण राम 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 प्रस्ताव राख्नु भो प्रस्ताव राख्नु भो प्रस्ताव राख्नु भो हे भक्त प्रजामाथि दया राखी प्रस्ताव राख्नु भो भक्त प्रजामाथि दया राखी प्रस्ताव राख्नु भो नारायण हरि हर
हरिश्चन्द्रले भन्नुभयो, हे महर्षि, हे इन्द्र, म राज्यबाट निस्कने बेलामा मेरा भक्त प्रजाहरू मलाई सम्झेर रोएका थिए। बरु म सय स्वर्गमा हजार वर्ष बस्नको सट्टा 100 वर्ष मात्रै बसुला। मेरा भक्तलाई स्वर्ग लान कसो हुन्छ भन्दा हुन्छ भने अयोध्यामा गई विश्वामित्रले रोहितलाई राज्य अभिषेक दिई इच्छुक प्रजालाई स्वर्ग जान अनुमति दिनुभयो। तब इच्छुक प्रजाहरू सरयू मान्नु आई स्वर्ग गए। हरिश्चन्द्रका दम्पति भने सारा देवताहरूका अगाडि सबै देवताहरूका साथमा रही इन्द्र विमानमा बसेर इन्द्रका विमानमा चढेर अति हर्षित भइकन नारायण राम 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 गए स्वर्ग लोकैमा, गए स्वर्ग लोकैमा, हो गए स्वर्ग लोकैमा। हे ब्रह्म र इन्द्र देवताका साथमा गए स्वर्ग लोकैमा, ब्रह्म र इन्द्र देवताका साथमा गए स्वर्ग लोकैमा। नारायण धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई। हे पृथ्वी भोरी धन्य हुन् हरिश्चन्द्र धर्म धाम्नलाई, धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई। राजा हनुमा धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म। बेचिए आफो पानी, बेचिए आफो पानी हरि, हे राज्य सबै अर्पण गरे, राज्य सबै अर्पण गरे, महादानी पानी सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई। नमुनाको रूपमा धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई। दुःख कष्ट खप्न धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई। हरि हे धन्य हुन् राजा हरिश्चन्द्र सत्य धाम्नमा, सत्य धाम्नमा हरि, हे हरिश्चन्द्र सरी राजा, हरिश्चन्द्र सरी राजा, कोही छैन संसारमा सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई। नमुनाको रूपमा धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई। कष्ट खप्न धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् हरिश्चन्द्र सत्य र धर्म धाम्नलाई, हे धन्य हुन् धर्म धाम्नलाई, धन्य हुन् हरिश्चन्द्र सत्य र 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 धर्म।
लोक भजन श्रीमद्देवी भागवत महापुराण अन्तर्गत सप्तम स्कन्दबाट लिएको हो। प्रस्तुतिको छुटपुटमा श्री शक्ति भवानी र विद्वत वर्गहरूसँग म पूर्वी लमजुङ निवासी केदारनाथ देवकोटा क्षमा प्रार्थी छु। यो शक्ति चरित्रले परिपूर्ण भएको लोक भजनलाई श्रवण गर्ने सम्पूर्ण भक्तजनहरूको दुःख कष्ट निवृत्त भई ऐश्वर्य आरोग्य परिपूर्ण होस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय श्री शक्ति भवानी।